सबैलाई नमस्कार। आज म यो अलैँची खेतीमा चाहिँ एउटा अहिले समस्याको रूपमा देखिएको छ। त्यो समस्या चाहिँ म लिएर आएको छु, तपाईँलाई भिडियोमा पनि देखाउँछु। प्रत्यक्ष रूपमा चाहिँ हामीले बगैँचामा गएर चाहिँ अलैँची बगानमा गएर चाहिँ हेरेका थियौँ। अहिले के छ भने तपाईँहरूको अलैँची बगान चाहिँ पुरै पात चाहिँ टुप्पाबाट र किनारामा चाहिँ डढेको जस्तो हैन सिम्टमहरु चाहिँ देखिएको छ। र त्यसलाई नजिकै गएर हामीले त्यसको गुबोसम्म हेर्दाखेरि चाहिँ के छ भने चाहिँ तपाईको गुबो चाहिँ मरेको छ के डेड हट सिम्टमहरु चाहिँ देखिएको छ। यो के कारणले हो त भनेर चाहिँ हामीले हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ तपाईको मरेको त्यो बोटहरु छ अलैँचीको बोटहरु चाहिँ हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ त्यो गुबोको माथि टुप्पामा चाहिँ कोतरे जस्तो देखियो है, कोतरे जस्तो देखियो र त्यसमा केही पनि देखिएन के हामीले कोतरेको छ केही पनि देखिएन। र त्यसरी हामीले अझै अब हामीले निरीक्षण गर्दै क्रममा के हो भन्दाखेरि त्यो मरेको गुबो मरेको अथवा त्यस पुरै सुकेको बोट नजिकै फेरि अर्को चाहिँ राम्रै हेर्दाखेरि चाहिँ राम्रै छ, हरियै छ। त्यसको चाहिँ फेरि हामीले हेर्दाखेरि के देखियो भन्दा गुबोसम्म हामीले त्यसको चाहिँ बोटलाई नै च्यातेर हेर्दाखेरि के देखियो भन्दाखेरि चाहिँ ठ्याक्कै स्टार्टिङ गर्दै गयो क्या। त्यहाँ चाहिँ औंसाहरू के गवारोहरूले चाहिँ गवारोहरूले चाहिँ के गर्छ भन्ने त्यहाँ खाँदै गरेको देखियो। र त्यो खाँदै गरेको ठाउँ पनि गुबो चाहिँ मर्दै गरेको देखियो। भनेको यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो अलैँचीको पातहरू हेर्दा सर्लक सुक्ने मर्ने के कारणले रहेछ भन्दाखेरि चाहिँ गवारोको समस्याको कारणले गर्दाखेरि चाहिँ रहेछ कि। ल हेर्नुहोस् यसरी चाहिँ खान्छ क्या। यसरी चाहिँ किराहरूले यो चाहिँ यसरी खायो, खायो। यसरी चाहिँ अब यसले गुबा खाएर चाहिँ हाम्रो अलैँचीहरू चाहिँ बगान चाहिँ नष्ट गरिएको छ। अब यहाँ यसले छस्स छुने बित्तिकै पुरै गुबो नै जान्छ क्या। तल पनि होला सायद, होइन गुबो नै गइहाल्छ। माथि छुयो तल गयो। हजुरहरूलाई चाहिँ म अब अर्को भिडियोमा चाहिँ यो गवारोको व्यवस्थापनबारे हैन त्यो भिडियो चाहिँ लिएर आउनेछु है त। यति भन्दै अहिले चाहिँ बिदा हुन्छु। हस्त हजुरहरूलाई चाहिँ म अब अर्को भिडियोमा चाहिँ यो गवारोको व्यवस्था